रिद्धि सिद्धि सब लेके आना मोरे घर में पधारो रे। भगवान को अखिल कोटि ब्रह्मांड नायक को प्रत्यक्ष गायमय मूर्ति श्रीमद् भागवत महापुराण तदंतर्गत ये तृतीय दिवस यो दिव्य कपिल वस्तु को बाण गंगा अंतर्गत नंद नगर को यो दिव्यमान कैलाश आश्रम में संचालित मनोकामना गुरुकुल को विकासार्थ आयोजित वामन पुराण अनुष्ठान तथा श्रीमद् भागवत एवं सांगीतिक महारथी को भव्य श्रव्य अनुष्ठान को आयोजना गरण होने प्रिय आयोजक परिवार यो आश्रमलाई आफ्नो छत्र छायामा सदैव निहालेर धर्म संस्कृति र प्रकृति को जगेर्ना हेतु जीवन भगवान को चरण में अर्पण गरेर जीवन को आयु को समर्पण गरेर हुने श्रद्धे संरक्षक स्वामी जी महाराज आयोजन के लिए लगाए कोई भव्य आयोजना में भगवान बांके बिहारी को चरण में अविरल भक्ति को गंगा प्रकट करी हृदय में भक्ति को गंगा को वेग लाई रोक न सकी घर द्वार देखी यो कैलाश आश्रम को प्रांगण भगवान बांके बिहारी को यो दिव्यमान कथा को
भागीरथी संगम में भगवान को चरण में भक्ति अर्पण करी पालन होने ममता में माता हो भाव में पिता हो सर्वं खलविदं ब्रह्म वंदे युदास कोटि कोटि नमन गर्जस आमनोस प्यारे यो सुंदर भागवत को भागीरथी में प्रवेश करने समय यो भागीरथी में प्रवेश करने भंदा पूर्व तन मन वचन लाय पवित्र करने हेतु भगवान नाम संकीर्तन करो भगवान नाम संकीर्तन करे ये जीवन में गरी का पाप संताप सब नष्ट होने छन जब हमारो शरीर वाटा पाप प्रक्षालन मदे छ तब भागवत को भागीरथी श्रवण करने अधिकार मिलने गयो छ त्यसैले भागवत को यो दिव्य अधिकारलाई प्राप्त गर्ने हेतु भगवान को नाम संकीर्तन गरेर तन मन वचनलाई शुद्ध गरो हरि जय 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 तुलसी जय जय राम जय जय जय
स्वर तेने ब्रह्म हृदयादि कवये मय्यन्ति सूरय तेजो वारिणीनां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेदव्यास जी ने भागवत लेखन बंधा पूर्व मंगलाचरण करने वाले शांत रहने वाला हमारो जन्माद्यस्य यतः भागवत लेखन बंधा पूर्व मंगलाचरण करते हुए वेदव्यास योन भागवत निर्विघ्नता पूर्वक समाप्त हो सी इसको निमित्त मंगलाचरण लिख दे जन मंगलाचरण में पुनः पनि भगवान को नाम सही सत्यम परम धीमहि परम सत्यम धीमहि परम यानी निर्गुण निराकार सत्यम यानी सत्य स्वरूप को धीमहि यानी ध्यान कर दो भाई परम सत्य को हो विष्णु हो या शिव हो या राम कृष्ण पुनः परम सत्यम धीमहि पुनः सत्य लाई ध्यान कर सत्य कल्लाई बन तो ध्यान दिन होला परम सत्य को विशेषण सुनो परम सत्यम धीमहि परम सत्य लाई ध्यान कर वो होती परम सत्य जन्माद्यस्य यतः यो परम सत्य यतः जहां बाटन अस्य य संसार को जन्मादि जन्म हुन्छ और पालन हुन्छ तत्पश्चात संहार हुन्छ यतः यानी जुन परमात्मा बाट यतः जुन सत्य स्वरूप बाट यो संसार को पहला जन्म हुन्छ तत्पश्चात यसको लालन पालन हुन्छ और लालन पालन पश्चात अन्तिममा मरण गरिदिन्छ संसारलाई लय गरिदिन्छ त्यही हो परम सत्य त्यस्तो यो परम सत्यलाई धीमहि यानी ध्यान गर्दछौं भाइ हामी कहाँबाट आयौं कसैलाई थाहा छैन हामी कसरी जिरहेका छौं कसैलाई थाहा छैन और हामी कसरी मर्ने हौं कसैलाई थाहा छैन यो नजाने कुन परम सत्यबाट भइरहेको छ तम परम सत्यम धीमहि उसै परम सत्यलाई धीमहि यानी नमस्कार अरे भाई यो परम सत्य बड़ा गजब को रहेछ पहला सृष्टि गर्ने पालन गर्ने पुनः संहार गर्ने हरि हरि यो परम सत्य कहाँ रहन्छ भाई इसको कोई ठेगाना तो हो व्यक्ति को ठेगाना नभई कसरी विश्वास गर्ने कि यो वास्तवमा परम सत्य हो तो जन परम सत्यले यो संसारको पालन संहार र जन्म गर्दछ त्यो सत्य कहाँ रहन्छ थाहा छ अन्वयादितरतः अन्वया अलग अलग स्वरूपले पृथक पृथक स्वरूपा पृथक पृथक स्वरूपेण इतरतः अर्थेषु इतरतः संपूर्ण अर्थेषु यानी पदार्थ मध्येमा इतरतः माने बस कसरी अन्वयात अन्वय यानी अलग अलग रूपले कमिलामा कमिला बनेर हात्तीमा हात्ती बनेर मनुष्यमा मनुष्य बनेर कुकुर सुवरमा कुकुर सुवर बनेर बस्ने त्यो परम सत्य प्रत्येक चीजमा अलग अलग स्वरूप बनाएर बस्छन् सबमा भगवानको वास छ चाहे त्यो कमिलो होस् चाहे त्यो झिंगा होस् चाहे मनुष्य होस् चाहे कुनै पशु पक्षी होस् सबमा भगवान छन् परन्तु त्यो परम सत्य कसरी छ अन्वयात यानी पृथक पृथक रूपले जहाँ जो छ त्यस्तै देखिन्छ कमिलामा भगवान कमिलै देखिनुहुन्छ वनसुवरमा भगवान वनसुवरै देखिनुहुन्छ मनुष्यमा भगवान मनुष्य देखिनुहुन्छ त्यस्ता परम सत्यम धीमहि परम सत्यलाई नमस्कार गर्दछौं अरे भाई यो भगवान सर्वत्र रहेर यो परम सत्य सर्वत्र रहन्छ यसको स्वरूप
अब बड़ा गजब छ, परंतु के यो संसार के बारे में कई जानते छ तो अभिज्ञ, सारा संसार में अभिज्ञ माने अभितः क्या जानाति इति क्या, चारों तरफबाट जानने त्यही परम सत्य हो। अरु कसैलाई थाहा छैन हामी के खाइरहेका छौं, कसरी हुर्किरहेका छौं, कसरी हाम्रो मरण हुने हो, यो त केवल उस परमात्मालाई थाहा छ, बाँकी कसैलाई थाहा छैन। त्यसैले अभिज्ञ, भगवान अभिज्ञ हुनुहुन्छ। और महाराज त्यो परमात्मा यदि सर्वत्र सर्वज्ञ ज्ञाता भएर पनि स्वरूप कस्तो छ तो स्वराट, बड़ा चमकमय स्वरूप छ परमात्माको। भगवान जहाँ जानुहुन्छ त्यहाँ कहिल्यै अन्धकार हुँदैन प्यारे, सदैव करोडौं करोड सूर्यको समान भगवान प्रकाश प्रदान गर्नुहुन्छ। जसको घरको भवनमा भगवानको नित्य पूजा प्रारम्भ भयो प्यारे, जीवनमा दुःखको, कष्टको, भूत प्रेत माया पिशाचको सब अंधकार टाढा हुन्छ, त्यसको घर स्वराट यानी उज्यालो हुन्छ। भगवानको यो दिव्य स्वरूप हो। त्यस्ता स्वराट परम सत्यम धीमहि, परम सत्य तेजमय परमात्मालाई नमस्कार छ। अरे भाई खाली नमस्कार, खाली ध्यान किन गर्ने, के त्यो परमात्माले कोही चमत्कार गरेको छ? बोले हाँ महाराज, भयंकर चमत्कार गर्छन् भगवानले। तेने ब्रह्म हृदयादि कवये, हृदय माने भगवानले यस्तो चमत्कार गर्नु भएको छ कि हृदयबाट नै ब्रह्म यानी वेदलाई, आदि कवये यानी ब्रह्माजीको लागि तेने यानी विस्तार गरिदिनु। एक दिन भगवानले संकल्प गर्नुभयो, चतुर्मुखी ब्रह्मा वेदज्ञ भवतो, सोही ब्रह्मा वेदज्ञ भए। भयंकर जब यो दृश्य देवताहरूले देखे महाराज, मुह्यन्ति यत् सूर्यः, ठुला ठुला ऋषि सूर्य देवता आदि ऋषि महर्षि पनि भगवानको यो दिव्य स्वरूपलाई देखेर मोहित हुन्छन्, यानी आश्चर्य पर्छन्। राम राम, परमात्माको लागि असंभव चीज यो संसारमा केही रहेन। परमात्मा कसरी मोहित गर्नुहुन्छ थाहा छ यो संसारलाई। तेजो वायुर्वेदां यथा विनिमयो यत्र त्रिसर्गो निसं। भगवान जब कर्म गर्नुहुन्छ दुनियाँलाई आश्चर्य हुन्छ। किन थाहा छ? भगवान यसरी संसारको सृष्टि गर्नुहुन्छ प्यारे, के जसरी तेज, आगो, पानी र माटो यो तीनटै चीजलाई एकैमा मिलाइदिनुहोस्, तीन चीज देखिँदैन, एकै चीज देखिन्छ। यो देखेर दुनिया आश्चर्यचकित छ। यसलाई यसरी बुझ्नु कि एउटा इटा मान्नु, घर लगाउने इटा देख्नु भएको छ कि नै आमाहरूले? देखेको भए यसो यसो गर्नु आमाहरू हैन, आफ्नै गफमा मस्त छन् है। महोत्सवमा जाने बानी धेरै छ क्या हो लुम्बिनी निवासीको है, भागवत सुन्ने बानी कम छ जस्तो लाग्यो है। शांत नारी को स्वभाव तो एकदम परम सुशील शांत हो। यहाँ की नारी तो महाराज स्टील का बर्तन जसरी एक दुई मिले भने ठगा ठग आवाज ही मात्रै आउँछ। तो शांत रहनुहोस् आमाहरू, बार बार भन्नुपर्ने आवश्यक हुँदैन हैन। तो बच्चाहरूलाई खेल्न दिनुहोस् आरामले, बच्चा खेल्छ। बच्चा दकुर्न दिनु, यता दकुर्न दिनु, उता दकुर्न दिनु, ये तो भगवान को खेल हो। माँ यशोदा कन्हैया खेल्थे तो कहिले रोक्दैन ती है। तपाईहरुलाई त बहाना चाहियो बच्चा भागोस् र म उठेर ल्याऊ है। तो शान्त रहनुहोस् आमाहरू। तेजो वारि मृदाम यथा विनिमयः, तेज यानी आगो, वारी यानी जल, मृदा यानी माटो, यी तीन चीज एकैमा मिलाइदिनुहोस्। तीनटै चीज मिलेर पनि एकै चीज देखिन्छ, यही आश्चर्यचकित हो। जसरी एउटा इटा बनाउँदाखेरि इटामा माटो हुन्छ, त्यो माटोलाई गिलो गर्नको लागि पानी हालिन्छ, त्यसपछि पुनः त्यो पानीलाई सुकाउनको लागि आगोमा जलाइन्छ।
यहाँसम्म प्रक्रिया थाहा छ आमाहरू? थाहा छ भने यसो यसो गर्नु है। त्यो इटा यदि यहाँ ल्याएर राखिदिने हो भने यदि हामीले हेर्दाखेरि त्यो इटामा के देखिन्छ? आगो देखिन्छ? देखिन्छ भने यसो गर्नु, देखिँदैन है। आगो देखिँदैन। तत्पश्चात के देखिँदैन? पानी देखिँदैन, परन्तु के देखिन्छ? माटै मात्रै देखिन्छ। ठीक त्यसै प्रकार भगवानले हामीलाई बनाउनु भो, परन्तु केवल भगवान हामीभित्र भगवान पनि हुनुहुन्छ, भगवान की माया पनि छ और हामी पनि तिनटै छौं। तर देखिने चीज एउटै मनुष्य छ। न परमात्मा देखिन्छ, न त महाराज परमात्माको माया देखिन्छ। ठीक त्यसै प्रकार पानी और आगो बिना ईटा घड़ा दियो बाती संभव छैन और भगवान बिना मनुष्य आदि संभव छैन। तर पनि त्यो असंभव चीज हामी भित्र रहेर पनि लुप्त रहन्छ। जसरी भगवान हामी भित्र लुप्त रहन्छन्, जसरी ईटा भित्र पानी आगो लुप्त रहन्छ, ठीक त्यसै प्रकार जीव जगत सम्पूर्ण प्राणी भित्र भगवान रहनुहुन्छ, परन्तु देखिनुहुन्न। त्यो हेर्नको लागि त विवेक चाहियो। त्यो विवेकले मात्र भगवानलाई हेर्न सकिन्छ। त्यसैले यत्र त्रिसर्गो मृषा, भगवानले गरेको यो त्रिसर्ग यानी तीन प्रकारको सृष्टि अमृषाः, कहिलेकाहीँ झुटा जस्तो लाग्छ और कहिलेकाहीँ साँच्चै जस्तो प्रतीत हुन्छ। भावना स्वेन सदा निरस्त कुहक, यस्ता दिव्य परम सत्यको शरणमा जो व्यक्ति जाने गर्दछ त्यसका सारा पाप संताप भगवानले स्वयं धामना आफ्ना धाम तेजले सब नष्ट गरिदिन्छन् और त्यस्ता निरस्त कुहकम निष्पाप गर्ने परमात्मालाई बारम्बार परम सत्यम धीमहि, परम सत्यलाई ध्यान गर्दछौं। मंगलाचरण को यति नै दोस्रो मंगलाचरणमा भागवतको वर्णन छ। भागवत वर्णन पश्चात भागवतको स्वाद कस्तो हुन्छ तेस्रो मंगलाचरणमा छ। तत्पश्चात कथा प्रारम्भ छ। भागवतमा 6 वटा प्रश्न छन्। जो व्यक्ति 6 प्रश्न सम्झिन्छ त्यो पूरा भागवत सम्झिन्छ। जो 6 प्रश्न सम्झिदैन त्यो केही पनि सम्झिदैन। त्यसैले आउनुहोस् 6 प्रश्नमा प्रवेश गर्नुभन्दा पूर्व एउटा सुन्दर भाकाको साथमा केही संगीत मण्डलीबाट श्रवण गरौँ। यो खुम्चिएको शरीरलाई हल्ल्याउँ हैन। बोल्ने मन छ भने भजनमा चिल्लाउनु खूब हैन। भजनमा त शान्त भिडी दिल्लीको समान बस्नुहुन्छ और प्रवचनमा खूब हल्ला गर्नुहुन्छ। तो आउनुहोस् तन मन वचनले खूब आनन्दसँग भजनमा रमाउँ। पूर्व हामी दानवीर दादाको सम्मान सबैले गरौँ। भक्त सज्जनवृन्द, हाम्रो नन्दनगर स्थित यस श्रीमद् भागवत महापुराण एवं श्रीमद् वामन पुराणको आज तेस्रो दिनको दिवाकालीन सत्रमा यहाँ दानवीर दाता आउनुभएको छ। यहाँ दानदिनी क्रममा हुनुहुन्छ विष्णु पाण्डे पौडेल, पौरत पर्वत बलिवास 5 बाट चिदीपानीबाट हुनुहुन्छ। उहाँबाट रु 1005 प्रदान भएको छ। 2 हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ र विष्णु पाण्डेजी आइदिनु होला। यहाँ मञ्चबाट आशीर्वाद दिनका लागि पनि अनुरोध गर्दछौँ। साथमा अर्का दानवीर दाता हुनुहुन्छ बाणगङ्गा नगरपालिका 1 वैरियाबाट हुनुहुन्छ नरबहादुर गेलाङज्यूबाट रु 505 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ, आइदिनु होला नरबहादुरजी। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ बाणगङ्गा नगरपालिका 1 वैरियाबाट हुनुहुन्छ टेक बहादुर रेग्मीज्यूबाट रु 510 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ, आइदिनु होला। अर्का दानवीर दाता हुनुहुन्छ बाणगङ्गा नगरपालिका 2 पिपरा बाट ठुल तिवारी केशरी खनाल ज्यूले पितृहरूको सम्झनामा भनेर यस यज्ञलाई सफल पार्नका लागि भनेर रु 1035 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, आइदिनु होला खनालजी। यसै गरी बाणगङ्गा नगरपालिका 2 पिपराबाट हुनुहुन्छ बाबुराम घिमिरेज्यूबाट यस कार्यक्रमलाई सफलताका साथ पूर्ण गर्नका लागि रु 1115 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ भक्त सज्जनवृन्द। यसै गरी बुटवल 9 स्थित मिलन चोकबाट आएर यहाँ
दान गर्नुभएको छ। समाजसेवी बुद्धिजीवी व्यक्तित्व आदरणीय दानवीर दाता राजु पौडेल अमृता कार्की पौडेल ज्यूबाट मन धनद्वारा हुनेले धेरै नहुनेले थोरै भए पनि भगवानको धाममा आएर फुल दक्षिणा जे अर्पण गर्नुभयो सबै दानवीर दाताको कल्याण होस् भन्दै आउनुहोस् हामी दानवीर दाताको सम्मानमा एउटा भजन गाउँदै अगाडि बढ्नेछौँ। सबै भक्त सज्जनवृन्द नृत्य पनि गर्नुहोला, ताली सेवा पनि गर्नुहोला, गाउनु पनि होला। जय हो। हरे कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाऊ हामी आज नै वृन्दावनमा, जाऊ हामी आज नै वृन्दावनमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाऊ हामी आज नै वृन्दावनमा, जाऊ हामी आज नै
समकादयः शत्रं स्वर्गाय लोकाय सहस्रसमासदम्। ध्यान ले सुनो भला। स्वर्गाय शत्रं स्वर्गाय लोकाय स्वर्गलोक को कामना को लागी शौनकादि 88,000 ऋषिहरू नैमिषारण्य को पावन पवित्र भूमिमा 1000 वर्षमा पूर्ण होने वाला यज्ञ गर्दै थिए। सहस्र समम सहस्र यानी 1000 समम यानी वर्षसम्म पूर्ण होने वाला एउटा यज्ञ गर्दै थिए कि मनमा कामना थियो स्वर्लोकाय महाराज स्वर्ग को कामना को लागि। अब भाइ शौनकादि ऋषि जस्ता ज्ञाता भएर स्वर्ग को कामना गरे। महाराज स्वर्ग तो तुच्छ हो, पृथ्वी भन्दा पनि खतमशील हो, किनकि क्षीणे पुण्य मृत लोकम विशन्ते। पुण्य छान्जेलसम्म मात्रै स्वर्ग हो, पुण्य खत्म भइसकेपछि त पुनः यही संसार धरतीमा आउनु पर्छ। त्यसैले यस्तो यो तुच्छ स्वर्गको कामनाको लागि यज्ञ गरे। यो त कोही शोभायमान भए तो वैयाकरणी यसको परिभाषा बदल्छन् महाराज। स्वर्गाय लोकाय न, स्वर्ग लोक को लागि होइन, फेरि कुन लोक को लागि यज्ञ गरे तो महाराज स्वर्ग त व्यक्ति अलिकति पुण्य गर्यो स्वर्ग जान सक्छ, स्वर्ग को लागि कोही कामना गर्नु बेकार हो। स्वर्ग का देवताहरू त मनुष्य बन्नुको लागि तर्सिन्छन्। त्यसैले प्यारे ऋषिहरूले स्वर्ग लोकाय कामाय किन तो वैयाकरणीहरूले विग्रह बदल दिए। स्वर्गाय लोकाय न, स्वर्गे गीयते यः लोकः वैकुण्ठाय तादृशाय लोकाय सहस्र समासतः। स्वर्गमा पनि जुन लोकको ज्ञान गान हुन्छ, जुन लोकको गीत गाइन्छ, स्वर्ग लोकमा पनि त्यस्तो त्यो दिव्य लोकको यानी वैकुण्ठको कामनाको लागि 1000 वर्षमा पूर्ण होने वाला यज्ञ गरी। अब महाराज यो 2-3 चीज विवादित छन् कि महाभारतमा 12 सम लेखेको छ, 1200 वर्ष लेखेको छ, यहाँ 1000 वर्ष लेखेको छ। तो त्यहाँ 12 यहाँ 1000 दुईटै विवादित चीज छन्। परन्तु वैयाकरणी यसलाई समाधान गरिदिन्छन्। महाभारतमा 12 लेख्नु, भागवतमा 1000 लेख्नु एउटै हो। तो भाइ कसरी एउटै? 12 र 1000 एउटै हुँदैन। 1000 तो सहस्र समासतः 1000 वर्षमा पूर्ण होने वाला एउटा दिव्य यज्ञ गर्दै थिए। तो यज्ञ गर्दा गर्दै अचानक एक दिन सूत जी महाराज आए। तो सूत जी महाराज आउने बित्तिकै सूत जी महाराजलाई 6 वटा प्रश्न सोधे। यी 6 वटा प्रश्न जसले बुझ्नेछ उनले सारा भागवत सम्झिनेछ। शौनकादि 88,000 ऋषिले त्यो नैमिषारण्यको पावन भूमिमा सूत जी महाराजलाई 6 वटा प्रश्न सोधे, जसमा पहिलो प्रश्न सोध्नुहोस्। पहिलो प्रश्न रहेको छ पुंसामेकं ततः श्रेयः। महाराज संसारमा प्राणी धेरै प्रकारका छन्। मनुष्य छ, जीव छन्, मनुष्यमा पनि अलग अलग स्वभावका छन् हैन। पृथक पृथक धर्म मान्ने वाला छन्, सबको एक स्वभाव छैन। और अन्य जीव जगत धेरै छन्। त्यसैले पुंसाम यानी संसारका प्राणीहरूको एकान्ततः यानी वास्तविक श्रेय माने कल्याण, कुल मिलाएर सम्पूर्ण प्राणीको कर्तव्य के हो यो पहिलो प्रश्न हो। संपूर्ण जीव जगतको कर्तव्य के हो
यो पहिलो प्रश्न हामीहरूले गर्नुपर्ने कर्तव्य के हो। और दोस्रो प्रश्न हो शास्त्र धेरै छन् महाराज, 18 पुराण 14 विद्या सार वेद इतिहास आदि कति छन्। शास्त्र अनेक छन्, परन्तु शास्त्रको सार के हो कसैलाई थाहा छैन। त्यसैले हे सूतजी महाराज, शास्त्रको सार के हो। दुईटा प्रश्न भए, ध्यानले सुन्नुहोला। पहिलो प्रश्न हो मनुष्य नाना स्वभावका छन्, सम्पूर्ण मनुष्यको कर्तव्य के हो, मनुष्यले गर्नुपर्ने कार्य के हो, यो पहिलो प्रश्न। दोस्रो प्रश्न हो शास्त्र अनेक छन् महाराज, सत्यनारायण कथा गर वही श्रेष्ठ भन्छ, शिव पुराण गर त्यही श्रेष्ठ भन्छ, और विष्णु पुराण गर त्यही श्रेष्ठ भन्छ। वैष्णवकोमा जाऊ वैष्णवले सर्वस्व हाम्रो भन्छन्, शैवकोमा जाऊ सर्वस्व। भाइ शैव त झन् गौरव गर्छन्, किनकि सारा भागवत आदि इतिहास पुराण भगवान शंकरबाट प्रकट भएका हुन्। त्यसैले शैवले भन्छन् कि भाइ सब चिज हाम्रो। भाइ भागवत पनि सबभन्दा पहिला पार्वतीलाई भगवान शंकरले सुनाएका थिए, तब गएर कहीँ सुनाले सुने। ये भागवत को प्रक्रिया तो सब शास्त्र इतिहास सती पनि छन् भगवान शंकरबाट आएका हुन्। त्यसैले शैव भन्छन् हाम्रो, वैष्णव भन्छन् हाम्रो, धेरै विवादित छ महाराज। शास्त्र अनेक छन्, परन्तु यी शास्त्रको वास्तवमा सार के हो, यो दोस्रो प्रश्न हो। पहिलो प्रश्न सम्पूर्ण प्राणीको कर्तव्य, दोस्रो प्रश्न शास्त्रको सार के हो। अब तेस्रो प्रश्नमा आउनुहोस्। तेस्रो प्रश्न यो रहेको छ कि महाराज भगवान सर्वसमर्थ हुनुहुन्छ, भगवान अवतार किन लिनुहुन्छ। सर्वसमर्थ व्यक्तिले त अवतार लिनै हुँदैन। यदि भाइ वैकुण्ठमा बसेर संसारको सत्ता चलाउन सक्छ भने राम कृष्ण आदि बनेर दरदर भट्किनु पर्ने, रोइरहनु पर्ने, सुवर माछा बनी खानु पर्ने आवश्यकता के छ महाराज। भगवान अवतार किन लिनुहुन्छ, यो तेस्रो प्रश्न। मनुष्यको कर्तव्य एक, शास्त्रको सार दुई, भगवानले अवतार किन लिनुहुन्छ, यो तेस्रो प्रश्न। और चौथो प्रश्न सौनकादि ऋषिहरूले गरे, यदि भगवान अवतार लिनु नै हुन्छ भने भगवानका कतिवटा अवतार छन्, यो चौथो प्रश्न हो। और पाँचौं प्रश्न यो हो कि भगवान यदि अवतार लिनुहुन्छ नाना प्रकारका भने कुन अवतारमा कुन लीला गर्नुहुन्छ। राम अवतारमा के लीला गर्नुभयो, कृष्ण अवतारमा के लीला गर्नुभयो, 12 अवतारमा के लीला गर्नुभयो। माने भगवानले अवतार लिइसकेपछि कस्तो कस्तो लीला गर्नुहुन्छ, यो पाँचौं प्रश्न हो। और छैठौं प्रश्न हो भगवान यदि यो धराधाममा साधु सन्तको रक्षा और धर्मको जगेर्ना गर्नको लागि आउनुहुन्छ भने जब भगवान यो धराधाम छोडेर जानुहुन्छ तो भाइ धर्म कहाँ जान्छ, यो छैठौं प्रश्न हो। फेरि 6वटा प्रश्न ध्यानले सुन्नुहोला प्यारे। भागवत यिनै 6 प्रश्नका उत्तरले भरिपूर्ण भएको ग्रन्थ हो। हैन कथामा झाँकी आदि धेरै हेर्छौं, त्यो भएर अब कथा सुन्ने बानी हट्न थालिसक्यो मनुष्यको। कोही भजन गाइदिए हुन्थ्यो, कि कोही झाँकी देखाइदिए हुन्थ्यो पण्डितजीले, हुन्छ है। तर हामी कोसिस गर्छौं कि विशुद्ध कथा श्रवण होस्। भाइ नाटक झाँकी आदि देख्नको लागि टेलिभिजन पर्याप्त छन्, हातमा मोबाइल गर्नु, गुगल गर्नु, गर्न झाँकी प्रोग्राम स्पेशल सायंकालमा हेर्नु। कथाको समयमा त कथामै आनन्द हुन्छ भाइ। कथामा ज्यादा टेन्टिङ पेन्टिङ झन्झट बन्झट बेकार हो। कथा ध्यानले सुन्नुहोस्, कथा सुनेर केही जीवनमा सिकौँ है। यदि घरमा ज्यादै टेन्टिङ पेन्टिङ भयो भने घरको शोभा बिग्रिन सक्छ भाइ। त्यसैले सिम्पल सादा कलर लगाउनुहोस्, घर बढिया बनिरहनेछ। त्यसै प्रकारले कथा कथाको रूपले सुन्नुहोस्, कथा न कि व्यथाको रूपले सुन्नुहोस्। कि कथामा घरका चर्चा, घरका चर्चा, यो बेकार चीज हो। त्यसैले पुनः 6 प्रश्न सुन्नु। कथा सुनिसकेपछि केही सुन्यौ भास होस्। पहिलो प्रश्न फेरि सुन्नु,
मनुष्य को कर्तव्य के हो, हामीले गर्नुपर्ने काम के हो, यो पहिलो प्रश्न। दोस्रो प्रश्न, शास्त्र अनेक छन्, यो शास्त्रको सार के हो, यानी शास्त्रको निचोड के हो, यो दोस्रो प्रश्न। तेस्रो प्रश्न, भगवानले अवतार किन लिनुहुन्छ? चौथो प्रश्न, भगवानले यदि अवतार लिनुहुन्छ भने कतिवटा अवतार छन्? पाँचौं प्रश्न, भगवानले कुन अवतारमा कस्तो लीला गर्नुहुन्छ? र छैटौं प्रश्न, भगवान यो धराधाम छोडेर जब जानुहुन्छ तब महाराज परमधाम गइसकेपछि धर्म कम शरणं गतः, धर्म कसको शरणमा जान्छ? यी 6वटा प्रश्न सूतजी महाराजलाई सौनकादि ऋषिहरूले श्रवण गरे। पहिलो अध्यायलाई प्रणाम, दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, यी 6वटा प्रश्नको उत्तर तुरन्त मिल्नेछ। के रहेछ यो हामी सबको कर्तव्य? शास्त्रको साथ, भगवानको अवतार किन, कति भगवानका अवतार, भगवानका कुन लीला, और अन्तिममा भगवान गइसकेपछि धर्म कहाँ जाने रहेछ? 6 प्रश्नको उत्तर संक्षेपमा श्रवण गर्नेछौँ र पुरै उत्तर भागवतमा रहेको छ। यी उत्तरमा प्रवेश गर्नुभन्दा पूर्व केही दानदाताका नाम रहेका छन्। ती दानदाताको नाम पश्चात सुन्दर एउटा भजन श्रवण गरेर पुनः यो दिव्य भागवतको भागीरथीमा प्रवेश गर्नेछौँ। सफलताका साथ अगाडि बढाउनका लागि यहाँ दानवीर दाताले टाढा टाढाबाट यहाँका स्थानीय भक्त सज्जनवृन्दले दान गर्दै आउनुभएको छ। सम्पूर्ण भक्त सज्जनवृन्द दान दिने क्रममा हुनुहुन्छ। सफलताका साथ अगाडि बढाउनका लागि पोखरेलज्यूबाट यस विद्यालय सफल पार्नका लागि भनेर रु 1010 प्रदान भएको छ। जोरदार तालिमले सम्मान गरौँ भक्त सज्जनवृन्द। हाम्रो यहाँ बनारसबाट ल्याइएको महाआरती पनि हामीले सायंकालीन सत्रमा 6 बजेदेखि 7 बजेसम्म हामी दैनिक गर्दै आएका छौँ। भक्त सज्जनवृन्द, हजुरहरूले पनि आफ्नो मनोकामना राख्दै पितृहरूलाई स्मरण गर्दै यहाँ आरती आफ्नो नामबाट सङ्कल्प गराउन चाहनुहुन्छ भने समितिमा गएर हजुरहरूले परामर्श पनि लिन सक्नुहुनेछ। खाँचीबाट हुनुहुन्छ, 4बाट हुनुहुन्छ, उपल्ला पटौटीबाट हुनुहुन्छ, उहाँबाट रु 500 प्रदान भएको छ। जोरदार तालिमले सम्मान गरौँ। यसै गरी भाँडागङ्गा नगरपालिका 2 पिपराबाट हुनुहुन्छ, तिलक न्यौपानेजीबाट 550 प्रदान भएको छ। जोरदार तालिमले सम्मान गरौँ। आउनु सम्पूर्ण दानवीर दाताको सम्मानमा एउटा छोटो भजन गाउने हामी अगाडि बढाउँ। जय हो, बोलो दानवीर दाताको। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। काले सुन्नु हरि कथा मनले गर्नु ध्यान, काले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। काले सुन्नु हरि कथा मनले गर्नु ध्यान, काले सुन्नु हरि कथा मनले गर्नु ध्यान। यतो भक्तिर्दोषदे
क्या प्रतिहत ययात्मा संप्रसेदति। 6वटा प्रश्नको उत्तर ध्यानले सुन्नुहोस्। सबै पुंसां परो धर्मः, सम्पूर्ण प्राणीहरूको परम धर्म परम कर्तव्य के हो थाहा छ? यतो भक्ति अधोक्षजे, यही संपूर्ण प्राणी को कर्तव्य है। और जति पनि शास्त्र छन्, 18 पुराण 4 वेद इतिहास सब जति पनि छन् प्यारे, सब शास्त्र को सार पनि अधोक्षजे भक्ति, यही सार है। मतलब संपूर्ण प्राणी को कर्तव्य और शास्त्र को सार, दुईटै प्रश्न को उत्तर एउटै अक्षरमा दिए वेदव्यासले कि महाराज प्राणी को कर्तव्य यो हो कि भगवान को चरण में प्रेम गर्ने। हामी सबको कर्तव्य एउटै हो, भगवान को चरण में प्रेम गर्ने। और शास्त्र को सार के हो? क्यों नहीं शास्त्र को सार हो? भगवानलाई प्रेम गर मात्रै भन्छ हर शास्त्रले। चाहे भागवत सुन, चाहे शिव पुराण, चाहे विष्णु पुराण, सबको लक्ष्य एउटै हो कि भगवान को चरण में प्रेम हो। संपूर्ण मनुष्य को कर्तव्य भगवान में प्रेम गर्नु, संपूर्ण शास्त्र को सार पनि भगवान में प्रेम गर्नु हो। बुझ्नुभयो कि नहीं आमाहरू? हामी सबैको कर्तव्य के हो? भगवान को भजन गर्नु। और सबै शास्त्र को सार पनि के हो? भगवान को भजन गर्नु ही सबको सार है। यदि भागवत सुनेर घरमा अनुष्ठान पूजा पाठ गरेर पनि, नाना प्रकार का पुराणहरू सुनेर पनि यदि भगवान को चरणमा रति मति भएन, प्रेम भएन भने शरणैव हि केवलम् नोत्पादयेत् यदि रति, भगवान को चरण में यदि गरेर पनि, यदि पूजा पाठ आदि गरेर पनि भगवान में प्रेम हुँदैन भने त्यो पूजा गर्नु र नगर्नु बराबर हो, बेकार हो, आडम्बर हो, देखावटी मात्र हो, बेकार में पैसा को खर्च हो, नगर्नुहोस्। यदि पूजा गरेर पनि भगवान में प्रेम हुँदैन भने बेकार हो। जसै महाराज एउटा छोरीको विवाह कसै परपुरुषसँग गरिसकेपछि छोरी र ज्वाइँको प्रेम भएन भने विवाह गर्नु बेकार हो भाइ। विवाह तब मात्र सार्थक छ छोरीको जब छोरीको प्रेम ज्वाइँसँग बराबर रहन्छ। यदि छोरी र ज्वाइँको विवाह करोडौं भरि खर्च गर्नुहोस् बिहामा, कोही फरक पर्ने वाला छैन। विवाह तब सार्थक हुनेछ जब कन्या र ज्वाइँमा प्रेम हुनेछ, तब सार्थक हुनेछ, वरना विवाह बेकार हो, आडम्बर मात्र हो। वर्षातमा अषाढको महिनामा धान रोप्नु हो, फसल काट्ने बेलामा असिना परेर फसल समाप्त गरिदियो भने बेकार हो धान लगाउनु, किनकि फसल हात लागेन। ठीक त्यसै प्रकार नोत्पादयेत् यदि रतिः स्वनिष्ठितस्य धर्मस्य, स्वनिष्ठित यानी आफूले गरेको धर्मबाट यदि विश्वक्सेन कथासु, भगवान को कथा सुनेर पनि यदि भगवानमा प्रेम हुँदैन, सत् शिक्षा मिल्दैन भने शरणैव हि केवलम्, त्यो मेहनत मात्र हो, बेकार कष्ट गरेको केही फल मिल्ने वाला छैन। तो महाराज यी सब धर्म अनुष्ठान गर्नुको एउटै अर्थ हो कि भगवानमा प्रेम होस्। मंदिर जानु, पूजा पाठ गर्नु, कथा सुन्नु, सबको लक्ष्य एउटै हो, भगवानमा प्रेम गर्नु। यो सब भगवानमा प्रेम होस् यसको लागि हो। यदि घर बसिकन भगवानमा प्रेम हुन्छ भने यहाँ नआउँदा हुन्छ, परन्तु कलियुगमा यो सम्भव छैन। महाराज मन्दिरको दर्शन गरेर मात्र स्मरण आउँछ कि मैले के गर्नु पर्ने रहेछ, कथा सुनेर मात्र थाहा हुन्छ
कि म गलत मार्गमा हिँडिरहेको रहेछु, मैले भक्ति गर्न पर्ने रहेछ। यो सुन्नको लागि र यो बुझ्नको लागि मात्र यी अनुष्ठान हुन्, वरना नगर्दा हुन्छ। और महाराज तेस्रो प्रश्न के थियो? भगवान अवतार किन लिनुहुन्छ? भगवान अवतार किन लिनुहुन्छ? यसको वर्णन गीतामा विशिष्ट प्रकारले छ। स्वनिष्ठितस्य धर्मस्य संसिद्धिर हरितोषम। भगवान हरि अवतार त्यसैले लिनुहुन्छ महाराज, जब धर्मको हानि हुन्छ, अधर्मको उत्थान हुन्छ, तब भगवान अधर्मलाई समाप्त गर्न, धर्मको उत्थान गर्नको लागि भगवान दिव्य अवतार लिनुहुन्छ। कंस रावण जस्ता दुष्टको विनाश गर्न और महाराज विभीषण जस्ता परम भक्तको उद्धार गर्न हेतु भगवानको अवतार हुन्छ। यो तेस्रो प्रश्नको उत्तर हो। चौथो प्रश्न थियो भगवानका कतिवटा अवतार छन्? भगवानका अवतार असंख्य छन्। आकाशका तारा कोही गणना गर्न सकोस्, पृथ्वीको धूल गणना गर्न सकोस्, वर्षा वर्षिँदै गरेको जलका बुँदहरू कोही गणना गर्न सकोस्, भगवानका अवतार गणना गर्न सकिँदैन। सबमा परमात्मा छन्। हामीमा जड चेतन जीव जगत जति पनि छ, कसैमा भगवान साकार रूपले छन्, कसैमा निराकार रूपले छन्, कसैमा निर्गुण निराकार रूपले छन्, परन्तु परमात्मा सर्वत्र छ, सर्वत्र रहिरहनेछ। भगवान नभइदिएको भए हामी जीवित रहन सक्ने थिएनौँ प्यारे। यो त परमात्माको परम कृपा हो महाराज। एउटा जसरी अपरेटर महाराज एउटा कन्ट्रोल रूममा बसेर आवाज फालिदिन्छ, उहाँबाट करेन्ट दिन्छ, तारमा बिजुली आउँछ, बल्ब झल्ल जल्छ, हामीलाई थाहै हुँदैन कि यो चलाउने वाला पनि कोही छ। विश्वासै हुँदैन कि यो लाइटमा कोही अहिले जलाउनको लागि कन्ट्रोल रूममा बसेको होला अपरेटर, थाहै छैन, केवल जलेको मात्र हेर्छौं। ठीक त्यसै प्रकार हामी त संसारलाई मात्र हेर्छौं, यो संसारलाई कोही चलाउने वाला एउटा अपरेटर बसिरहेको छ। त्यसैले त्यसका नाना रूप छन्। भाइ त्यो परमात्मा मनुष्यमा मनुष्य बन्छ। जसरी यो बिजुली लाइटमा फिटिङ भयो भने उज्यालोमा परिणत हुन्छ, पंखामा फिट गर्यो भने हावा दिन्छ, क्यामेरामा फिट गर्यो भने फोटो खिच्छ, साउन्डमा फिट गर्यो भने आवाज दिन्छ। यो त करेन्टका अलग अलग रूप हुन्। ठीक त्यसै प्रकार भगवानका पृथक पृथक रूप छन्। जो जुन भागमा भगवानलाई प्रयोग गर्न चाहन्छ, भगवान त्यसै भागमा प्रयुक्त हुन तयार छन्। त्यसैले प्यारे परमात्माका कोही अवतारको संख्या छैन, अनगिन्ती भगवानका अवतार छन्। तर पनि भागवतको प्रथम स्कन्धको द्वितीय अध्यायमा भगवानका 22 अवतारको वर्णन छ। 22 अवतारको द्वितीय स्कन्धमा छ, परन्तु पुरै भागवतमा अवतार 4 अवतार एक्स्ट्रा छन्, जसमा नृसिंह आदि अवतार, हयग्रीव अवतार और हरि अवतार र ध्रुवलाई आशीर्वाद दिएको हरि अवतार, यी 4 अवतार लगाएर भगवानका 22 4 26 अवतार भागवतमा वर्णित छन्। तो महाराज चौथो प्रश्नको उत्तर भयो। पाँचौं प्रश्न थियो भगवानले कुन कुन अवतारमा कुन कुन लीला गर्नुहुन्छ। तो अहिले हामी अवतार मात्रै सुनेका छौं। जुन अवतार सुन्नुहुन्छ त्यसै अवतारमा भगवानका लीला श्रवण गर्नुहुनेछ। भगवान यो धराधाम त्यागेर गइसकेपछि धर्म कसको शरणमा जान्छ, यो अन्तिम प्रश्न थियो। पछि धर्म महाराज यो भागवतमा आएर समाविष्ट हुन्छ। धर्मको कलियुगमा रक्षा गर्ने अरु कोही छैन, केवल श्रीमद् भागवत हो। तेनेयम वाङ्मयम मूर्ति। त्यसैले भागवत कोही कालो अक्षरले, कालो मसिले सेतो पानामा लेखेको सामान्य अक्षर होइन प्यारे, यो त साक्षात टेढी नजरवाला कन्हैया बाँके बिहारीको प्रतिबिम्ब हो। त्यसैले जो यो भागवतको दर्शन गरेछ सारा पाप सन्ताप नष्ट हुन्छन्। और यो कलिकालमा यदि धर्म टेकेको छ भने केवल भागवतको कारणले टेकेको छ, वरना धर्म टिक्ने वाला थिएन। बोल भागवत भगवान के, श्री कृष्णचन्द्र भगवान के। इदं भागवतं नाम पुराणं ब्रह्म संहिता।
संहितम, यो तो ब्रह्म संहिता हो प्यारे, हे दिव्यमान भागवत पुराण हो। शानकादि ऋषि ने भले श्रुत जी महाराज, वही राम राम यति दिव्य भागवत। ओहो भागवत कल ने लिखियो महाराज, कसई लिखियो, हजूर ने कहा बाटा सुन हो गुरुदेव, कथा विस्तार पूर्वक सुनाओ हो। जो भागवत कसई प्रकट भय महाराज, इसको विषय में विस्तार पूर्वक बताओ। कथा भागवते उपन्याम यदा, जन भागवत को नाम उच्चारण करो भय गुरुदेव, त्यो भागवत कल में लिखे होला, यो परम पवित्र ग्रंथ कल में पाए होला। हरि हरि हजूर ने कसरी प्राप्त करण भयो, जसना साक्षात कृष्ण ये वही, साक्षात नारायण को स्वरूप यो भागवत हो बने। अरे महाराज इसका रचयिता को कसरी लिखियो, विस्तार पूर्वक बताओ न। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन, भागवत कल में लिखियो, कहां लिखियो, किन लिखियो, विस्तार पूर्वक बताओ। तो ध्यान ले सुन होला। द्वापर आदो, द्वापर युग को अंतिम महाराज वेद व्यास जी, पाराशर का पुत्र वेद व्यास, एक दिन सरस्वती नदी को किनार में भगवान सूर्यलाई सूर्यार्घ जल दिँदै हुनुहुन्थ्यो। मनमा अचानक इच्छा भयो, एकचोटि कलियुग आउँदैछ अगाडि, द्वापर पछि आउने कलियुगमा मनुष्य कस्ता हुने रहेछन् हेरौं। जहाँ दिव्य दृष्टिले कलियुग हेरे महाराज, वेद व्यास को आँखामा कलियुग पापाचार में मात्र भरिएको देखियो। तब वेद व्यासलाई चिंता भयो कि कलियुग का दुष्ट प्राणी, कलियुग का कलुषित प्राणी, पापाचारी प्राणी को कल्याण कसरी हुने। अब वेद अध्ययन आदि खत्म होने से, धर्म संस्कृति को अध्ययन खत्म होने से, त्यसैले वेद को अध्ययन भएन भने धर्म को रक्षा कसरी हुने। यदि धर्म को कसैलाई ज्ञान भएन भने महाराज यी सब हाम्री आमा हुन्, यी सब हाम्रा बुवा हुन्, अर्काको सम्पत्ति तिनका बराबर हो, यो ज्ञान कसरी हो। यो सब धर्मबाट ज्ञान हुन्छ। वेद व्यास जी ने सोचे कि वेद पढ़ने वाला कलियुग में कोई होने वाला सही है, की करे। अब एक वेद को 4 वेद करे कि यदि कठिन कोई पढ़ सक्दैन। कलियुग में तो सब सरल चाहन्छन् महाराज, फटाफट चाहन्छ, कोई मेहनत गरेर नपरोस्, तुरन्त चाहन्छ हैन। कलियुग को प्राणी तो यदि स्वार्थी छ कि यदि खाना पनि आफै पाक्ने र आफै खाइने दियो भने सुधी सुधी खान्थे होला है, हात चलाउन चाहनु महाराज। बिल्कुल वेद व्यास जी ने सोचे कि कठिन काम गर्न सक्दैन यो कलियुगको प्राणी, भोग सुख शैल मौज मस्ती चाहन्छ। त्यसैले हाम्रा पिता पुर्खाहरूले कति काम गरेका थिए महाराज, आज हाम्रा माता पिताले बनाएका खेत सब उस्तै छन्, हामी शहरमा लट्किरहेका छौँ। तो एक वेदलाई 4 वेद गर्नुभयो। वेद व्यास जी ने पुनः हेर्नुभयो कि वेद तो कठिन छ महाराज, की गर्ने। वेद यति कठिन छ बाबू, यहाँ वेद यति कठिन छ के जुन वेदलाई भन्न पढ्न अझै पनि सक्दैनन्, के गर्ने। पंचम वेद महाभारत को रचना गरे। महाभारत झन् यति कठिन भयो कि महाराज माथिको पंक्तिमा महाभारतमै लेखिदिए, अहिंसा परमो धर्म, हिंसा गर्नु महा पाप हो। तम्बुलाई सबै जनाले गाउनु
बिनु भोगाना बळे जाऊ श्रीचंद्र शर्माना श्रद्धे गुरुवर विष्णु गेवाली जी वहाँ ले आए सुरुकै दिन मलाई स्वागत भन्नुभएको थियो गुरुदेव। मैले पहिलो यस्तो वक्ता देखेको हुँ, कसैले यो बालकलाई स्वागत गरेको थियो। बहुत बहुत हजुरको चरणमा शत शत नमन प्रकट गर्दै श्रद्धेय स्वामीजीको विषयमा त के भन्नु प्यारे, जुन यो मौका यी साना बालकहरूलाई दियो, यो पूर्ण विशाल भागवत कहाँ और कहाँ यी बालकमाथि विश्वास गर्नुभयो र यो अवसर जुटाइदिनु भएकोमा स्वामीजी प्रति त सदैव चिर ऋणी नै रहनेछौँ र स्वामीजीले गर्नुभएको यो देशको लागि, हाम्रो धर्म संस्कृतिको लागि गरेको यो जति पनि कार्यहरू छन् सब अविस्मरणीय छन्। हामी गए पनि बनेका यी सब धाम रक्षित सुरक्षित रहनेछन् भन्दै आउनुहोस् श्रद्धेय गुरुदेवको मुखारविन्दबाट आशीर्वचन श्रवण गरौँ प्यारे। सहयोग गर्नु भएको छ श्री स्वामीनारायण मुक्तिनाथ नारी जागृति समूहले बुटोलबार नयाँ गाउँ रूपन्देहीबाट यो धाममा शोभायात्रामा सहभागिता भई नाना प्रकारको सहयोग गरी यो अनुष्ठानलाई सुभव्य र सुदिव्य आयोजनामा सहयोगको आहुति प्रदान गर्नुभएका समस्त स्वामीनारायण मुक्तिनाथ नारी जागृतिका समूहकै सम्पूर्ण पदाधिकारीज्यूहरूमा
सादर नमन मात्र नभई हृदयबाट धन्यवादको साथमा भगवान भोलेनाथको चरणमा सदैव शरण मिलिरहोस् भन्ने अटुट चाहना र कामना राख्दै उहाँले गर्नुभएको यो दिव्य सेवा जुन द्रव्य तन मन वचन धनले गर्नुभएको छ, यहाँले दिनुभएको यो दान होइन महान योगदानको उच्च कदर गर्दै हाम्रो यस संस्थाले अभिनन्दन पत्रद्वारा सम्मान गर्ने निधो गरेकाले यहाँका समग्र मनोरथ भगवान भोलेनाथ तथा स्वामीजीको सत्कृपाले पूर्ण गर्नुहुनेछ र पूर्ण हुनेछन् भन्ने आशा अभिलाषा र अटुट विश्वासको साथमा भगवानसँग प्रार्थना गर्दै यहाँ समस्त स्वामीनारायण मुक्तिनाथ नारी जागृत समूहका समस्त पदाधिकारीहरूको सदैव जीवन उज्जवलमय रहोस्, भगवानको चरणमा सदैव भक्ति बनिरहोस् भन्दै उहाँ जति पनि आउनु भएको छ मुक्तिनाथ नारी जागृति समूहबाट सबैजना आएर यो अभिनन्दन पत्र स्वीकार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री स्वामीनारायण मुक्तिनाथ नारी जागृति समूहबाट 11,000 रुपैयाँ हाम्रो यस संस्थालाई यो यज्ञमा सहजता होस् यसको लागि प्रदान भएकोमा धेरै धेरै धन्यवाद छ। हजुरले दिएको धन सदैव अक्षय कोष जस्तै बनिरहोस्, सदैव हजुरका शाखा सन्ततिले जीवनभरि दानका हात अग्रसर गरिरहनु भन्दै जति दुईटै मैले दिल प्रसाद अरियाल ज्यू लगायत नारी जागृति समूहका पदाधिकारीको नाम भाषण गरी यहाँ आएर अभिनन्दन स्वीकार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यो सम्मान पत्र तथा नारी जागृति समूहकी पूर्व अध्यक्ष विष्णु पौडेलज्यू लगायत जति पनि पाल्नु भएको छ समस्त नारी जागृति समूहकी पदाधिकारीहरू यस स्टेजमा म तपाईहरुलाई आमन्त्रणा गर्दछु। विष्णु पौडेलज्यू लगायत समस्त नारी जागृति समूहकी अध्यक्ष तथा समस्त पदाधिकारीहरूलाई यहाँ स्टेजमा आई सम्मानित गरिदिन म अनुरोध गर्दछु। यहाँ हाम्रो बिचमा आज अत्यन्त प्रिय स्वामीजीका परम भक्तहरू यहाँ स्टेजमा बस्नुभएको छ। अगाडिको कुर्सीमा उहाँहरू नस्करै लागेर बस्नुभएको छ। जहाँ गइसकेपछि भिक्षाबाट परिपूर्ण हुने यो आश्रम गुरुकुल तथा समस्त कार्यहरू चलाउनको लागि धेरै दान साथ सहयोग सपोर्ट गर्ने त्यस्ता आदरणीय व्यक्तित्वहरूलाई हामीले स्टेज अगाडि देखिरहेका छौँ। तसर्थ केही समयले वन्दनीय स्वामीजी महाराजजीबाट पनि उहाँहरूका सम्मानित कार्यहरूका वर्णनहरू अझै बाँकी नै छन्। म तसर्थ पूर्व उहाँहरूलाई जानकारी गराउन गइरहेको मात्र हो भन्दै अब आचार्य विष्णु ग्यावली गुरुज्यूका मुखारविन्दबाट अमृतमय वाणीहरू श्रवण गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विसतु मानसराजहंस। प्राणप्रयाण समये कफवातपीत्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। बोलिए बालकृष्ण भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, यज्ञनारायण भगवान को। पछाडि बसेर जय नभन्ने भक्तहरूको, यज्ञमा आएर जय भन्ने भक्तहरूको, अझै पनि पटक्कै जय भन्दै भन्ने नभन्ने भक्तहरूको। कतिपय भक्तहरू भागवतमा आएको पद्मसहित तरिकाले मजाले पण्डितले
कथा त तिमीहरूको भन्ने त भनेर आनन्दले बस्नुहुन्छ। एकपटक सबले हात माथि गरेर भन्नुहुन्छ जय जय श्री राधे श्याम। भागवत भगवानको उहाँ पछाडि एकजना हेर्नु त दाजुले यता फर्केरै हेर्नुहोस् कि मलाई मोरे भनेर पण्डित जति शिक्षा भन्नुहुन्छ ज्ञानी हो ऊ त पर कुनामा बस्नु छ क्या उहाँ। ल हामी यहाँ बसेका हिन्दू हौँ के कि अरू केही धर्म मान्ने भयो भन्नुहोस् के अरे। ल हिन्दू धर्म को कसले मान्नुहुन्छ हात उठाउनुहोस् त। हिन्दू धर्म मान्ने जतिले त्यसमै त भागवतमा बसेपछि त सबैले भगवानको जय गर्नुपर्छ। भागवतमा बसेर भगवानको जय गरिएन भने हामी कसरी हिन्दू त भन्नुहोस् त। भगवान कृष्ण कसैले क्रिस्चियन भयो भने चर्चमा गयो भने उसले के गर्छ आफ्नो ईश्वरको प्रार्थना गर्छ। हामी हिन्दू होइन त सबैले भनौँ भागवत भगवानको पैसा वापस निकालेको उठाउनु भयो। तपाईँको विशेष रह्यो है कार्यक्रमका परम पूजनीय अत्यन्त आदरणीय हामी सबैका वन्दनीय स्वामीज्यू जसको सत्कृपाले आज हामीहरू यहाँ उपस्थित भएका छौँ। वार्षिक पुराण प्रत्येक वर्ष हुने यो पुराणको आयोजना आज परम पूजनीय स्वामीजीको सत्कृपाबाट हामीले आज यहाँनिर प्राप्त गर्न सकेका छौँ। भक्त हो भागवतको पञ्चम स्कन्धमा लेखेको छ जहाँ सन्तहरूको पदार्पण हुन्छ त्यो ठाउँ तीर्थ हुन्छ भनेर भनिएको छ। आज परम पूजनीय स्वामीजीको एकजना स्वामीजीको सत्प्रयासले एकजना सन्तको यहाँनिर तपस्याले एकजना सन्तको पदार्पणले यो भूमि आज नेपाल मात्रै नभएर आज विश्वका समाचार पत्रमा आज यस ठाउँको परिचय हुँदैछ। त्यसका परम पूजनीय परम वन्दनीय स्वामीज्यूलाई चरणमा प्रणाम गर्दछु। एकेका साह्रै मृदुभाषी मलाई त यस्तो लाग्यो कि 7 दिनमा आफै यहाँ कर्ता बनेर भागवतै सुनौ कि चाहिँ लाग्यो। नेपालमा पनि यति राम्रो वक्ता हुनु रहेछ यति राम्रो। अब अनारले त राम्रो हुनुहुन्छ। मेरी श्रीमतीले घर भन्दै थिइन् लौमा कति राम्रो कथा भन्नुहुँदो रहेछ म त दिनदिनै जान्छु मलाई दिनदिनै लैदिनुहोस् भन्दै थिइन्। मैले भने तिमी गयो भने म पनि गयो भने मेरा साना साना ती घुन्टे भान्टीहरूलाई कसले हेर्छ। घरै स्वामीजीले घर घरमा नआउनु पाउनेको लागि टिभीमा भगवानको कथा लगाइदिनु भएको छ। तिमीले घरै हेर बोली एकराण भगवानको यति मिठो कथावक्ता नेपालमा पनि यति मिठा कथावक्ता हुनुहुँदैछ। हामी त अब के भयो भने अलिअलि नचाहिदिने कथा भन्ने बानी भाग्यले पाउनु भएको छ। नन्दनगरमा यस्तो भागवतका सुमधुर कण्ठका यति विद्वान वक्तालाई सुदूर पश्चिमबाट आउनु भएको छ। हरिद्वारबाट सुदूर पश्चिम उहाँको जन्मस्थल अहिले हरिद्वारबाट आउनुभयो र भाग्यले मात्रै पाइन्छ। प्रेमपूर्वक कथा सुन्नुहोला र यहाँ प्रति वर्ष लाग्ने यस प्रकारको पुराणमा परम पूजनीय स्वामीजीले ठुला ठुला विद्वान व्यक्तिहरूलाई ल्याएर हाम्रो यो कानमा अमृतभरि कार्य गर्नुहुन्छ। र साँझको समयमा हेर्नुहोस् यसपालि त हरिद्वार नै यहीँ आयो आफै। के आयो भन्नुहोस् त। हरिद्वार को जानु भएको छ यसो हात उठाउनुहोस् त। ए त्यही भएर भगवानले हरिद्वारै बोकेर ल्याउनु भयो। हरिद्वारमा साँझको बेलामा गङ्गाजीको आरती कोले देख्नु भएको छ हात उठाउनुहोस्। त्यही हरिद्वारको गङ्गाजीको आरतीलाई सर्लक्क भगवानले भागवत सहित बोकेर यसपालि नन्दनगरमा ल्याउनु भएको छ। जसले हेर्न छुट्यो उसले जीवनमा सबै कुरा भुल्यो है त। हामी किन आयौँ यहाँ धर्म कमाउन भन्नु सँगसँगै वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन
मेरो छोरो अमेरिकामा छ लौ त आमा तपाईँ अमेरिकामा आउनुहोस् भनेर छोराले यदि बोलाउँछ भने पासपोर्ट बनाउन काठमाडौँ जानुहुन्छ हो कि होइन? अब अहिले त राष्ट्रपतिले पासपोर्ट बनाउने पुरै झोलै बोकेर बाक्सै बोकेर नन्दनगरमा छोडिदिनु भयो। अमेरिका जाने पासपोर्ट होइन, फेरि कहाँ जाने पासपोर्ट भन्नुहोस् त? वैकुण्ठ जाने। जसले यसपालि आरती दर्शन गर्छ ती सबैलाई कार्तिक महात्म्यमा लेखेको छ, हेर्नुहोस् गणेश पुराणको कार्तिक महात्म्यमा लेखेको छ, जसले मङ्सिरको महिनामा साँझको समयमा भगवान शिवलिङ्गलाई जलमा बसेका शिवलिङ्गको जसले सन्ध्याकाल कालको बेलामा जसले भगवान शिवजीको आरती गर्दछ, आरती दर्शन गर्दछ, भगवानको साँझको समयमा भगवानको ओम नमः शिवायको गान गर्दछ भने यो मङ्सिर र कार्तिक महिनामा भगवानको दर्शन गर्नाले, आरती दर्शन गर्नाले वैकुण्ठको बाटोमा जाँदा यमराजले रोक्दैनन्, यमले रोक्दैनन् के? आकाश बत्ती बालिन्छ नि कार्तिकमा, होइन? अब यो मङ्सिर पुष माघ र फागुन यो शिवजीका महिना हुने, हेर्नुहोस् यो 4 महिना फेरि विष्णु चतुर्मास भनेको साउन भदौ असोज कार्तिक, यी 4 महिना भगवान विष्णुका। त्यही भएर विष्णु भगवान पालनकर्ता भगवान विष्णुले खेती फलाइदिनु भयो। अब यो 4 महिना मङ्सिर पुष माघ फागुन, अब यतिले बुझ्नुहोस् कि शिवजी कहाँ बस्नुहुन्छ? कैलाशमा। त्यही भएर अब जाडो सुरु भयो मङ्सिर पछि, शिवजी फागुनमा जानुहुन्छ, जाडो पनि लिएर जानुहुन्छ। भगवान विष्णु पानीमा सुत्नुहुन्छ, त्यही भएर असार साउन भदौ असोज पानी परिरहेको छ है। अनि उतातिर चैत वैशाख जेठ असार ब्रह्माजीको चतुर्मास सृष्टि गर्ने, त्यही भएर बिउ राखिन्छ, नयाँ पातहरू पलाउँछन्, नयाँ फलफुलले अनेक प्रकारले त्यहाँनिर के गर्छ भन्दा बिरुवा लाग्छ। त्यही भएर हामी भगवान शिवजीको यो मङ्सिर महिनाको आज पहिलो आज हामी दिनमा शिवजीको चतुर्मासको प्रसङ्गमा रहेर हामीले यो आरतीको दर्शन गर्न पाएका छौँ। कोही नछुट्नु होला, घर घरमा सबैलाई भनौँ है, यसपालि त हरिद्वारबाट ब्राह्मणहरू आएका छन्। स्वामीजीले महान सङ्कल्प गरेर यो मङ्सिरको महिनामा नन्दनगरमा कपिलवस्तु जिल्लामा पहिलो पटक विशाल आरती हुँदैछ। बरु साँझ 2 घण्टा ढिलो सुतौँला, घरमा हेर्ने त्यो धुर्मुस बाँधेको सिरियल 1 हप्तापछि हेरौँला है। कथा त हेर्नु भएर तर धुर्मुस बाँधेको 1 महिना त्यो सिरियल नहेरे पनि काम लाग्दैन, गतिलो पनि सिकाउँदैन। फेरि छोराछोरीहरूलाई त्यो धुर्मुस बाँधेर हेरेर त्यस्तै उच्छृङ्खल के। बरु हिँड छोराछोरी आरती गर्न जाउँ, प्रसाद खाइन्छ, गुरुहरूले हरिद्वारबाट आएर भजन गर्नुभएको छ भनेर हामी सबैलाई घरमा यो गाउँका त सबैजना आउने। कोही छुटियो भने यमराजले भन्छन् खबरदार, नन्दनगरमा सप्ताह हुँदा आरती लागेको थियो, गइस् कि गइन, पासपोर्ट बनाइस् कि बनाइन है त। त्यही भएर यो दुनियाँमा हे कृष्ण जे पार पार, यो दुनियाँ जे गर्न सक्छ भगवान अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो दुनियाँमा हे कृष्ण जे पार पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार।
हरको दुनी हरेको दुनी हे परम प्रभु परमात्मा अब हामी जन्मिन नपरो बारम्बार यो आमाको दुःख गरौँ। जन्मेर आज आमाको गर्भभित्र रहेर संसारका सुख दुःखबाट भगवान जोगाएर हामीलाई वैकुण्ठ ठाउँ लैजानको लागि परम प्रभु परमात्मा हामीले यसपालि यो श्रीमद् भागवतमा पासपोर्ट बनायौँ है त बनाउने कि नाइ बनाउने। अब यो पासपोर्ट बनाउनलाई नागरिकता के चाहिन्छ नि होइन नागरिकताहरू फोटोकपीहरू गाविसको सिफारिसहरू चाहिँ के हो त भन्दा घरमा फलेको एक मुठी धान है एक मुठी धान भनेको त टिकट हो है नागरिकता बनाउँदाखेरि ठ्याक्क टिकट लाउँछ नि 5 रुपियाँ 10 रुपियाँको एक मुठी धान लिएर आउने यसो घरमा फलेका अब त सागहरू पनि घरमा भयो के एउटा यति धेरै आमाहरू हुनुहुन्छ हेर्नु एक एकवटा सागका मन्टा भाँचेर ल्याउनु भयो भने यहाँ हरिद्वारबाट आएका पण्डितहरूलाई प्रशस्त खाना पुग्छ हेर्नुहोस् है एक एकवटा सागका मुन्टाहरू भाँचेर ल्याउने अलिअलि घरका आलीका ढिकमा फलेका एउटा दुईटा बोडीका कोसाहरू ल्याउने है अलि चाहिँ चामल अब यहाँका गुरुकुलका विद्यार्थीहरूलाई दिइराख्नु भएको छ कि मैले त्यता भनेर हरिद्वारबाट आएका गुरुहरूलाई मिठोसँग खुवाउनलाई घरमा महँगा बसाएर ल्याएको घिउहरू ल्याउने है त पालेकाले फेरि नपालेका कहाँबाट ल्याउने है एक दुईवटा सागका पातहरू ल्याउने एक दुईवटा बोडी ल्याउने एक दुई मुठी चामल ल्याइदिने त्यति गरेपछि महँगा बसाएर हामी त ओहो हामीले त बेसरी नन्दनगरमा गएर घिउ र भात खाएर आइयो भनेर यो खबर कसलाई सुनाइदिनुहुन्छ त भन्दा हरिद्वार गङ्गा मैयालाई सुनाइदिनुहुन्छ। बोले गङ्गा मैयाको वेद व्यास गुरुजीले हरिद्वारमा यो सन्देश पुर्याइदिनुहुन्छ। अनि त हाम्रो पासपोर्ट के भयो त हाम्रो पासपोर्ट पाएको भइदियो भक्तहरू जीवनमा नि हामीले सधैँ यस्तो अवसर पाउँदैनौँ। सधैँ हामीले एक गीत हामीले गत वर्ष मैले पनि सुनाएँ कोरोनाको डर थियो हो हामीले त्यहाँ रसी लाएर बारेर बल्ल बल्ल कथा गऱ्यौँ तर यसपालि हामीले श्रीमद् भागवतको कथा श्रवण गर्नको लागि हामीले यस्तो प्रकारको एउटा विशाल आयोजना गरेर परम पूजनीय स्वामीजीको सत्कृपाबाट हामीले यस प्रकारको एउटा अवसर पाएका छौँ। यो भागवतको कथा पुरै सुन्नुहोस् जीवन परिचाइन्छ। जसले जीवनमा भागवत सुन्दैन जसका कानमा यदि भागवतका अमृत परेनन् भने त्यो कान सर्पको प्वाल समान हो। भागवतको द्वितीय स्कन्धमा लेखेको छ तो सर्पको प्वाल समान कान। कोरोना पछिको हाम्रो यो पहिलो महायज्ञ सङ्गीतमय गत वर्ष त हामी एउटा विधि मात्रै पुर्याएका थियौँ। त्यही भएर भक्त हो यो कानले के आमाहरू अब अलिकति आमाहरूलाई भने गाह्रो नमान्नु होला। पँधेरोमा गएर घाँस काट्न जाने बेलामा दाउरा काट्न जाने बेलामा अरूका कुरा सुनियो भने त्यो कानमा बिग भरिन्छ। ए आमा अरूका बुहारीको कुरा के देउरानी जेठानीका कुरा देवर जेठानीका कुरा ती नचाहिने कुरा कानमा भरियो भने ती के हुन्छ बिख भरिएको हो। सर्पले के गर्छ बिख राख्छ। सर्प कहाँ बस्छ प्वालमा बस्छ। यो कान पनि यदि अरूका कुरा मात्रै गरियो भने त्यो कान के हो त भन्दा त्यो सर्पको प्वाल समान कान। सुन्दैन जो हरि नाम त्यो कान सर्पको कान समान हो प्वाल समान जसले भगवानको कथा सुनेन। त्यही भागवतले भन्छ
अनि यो जिब्रो छ कि हेर्नुहोस्, यो सबभन्दा अलिकति जिब्रो छ बडा चित्रको। भागवतले के भन्छ त जिब्रोलाई? जिब्रो छ तो भ्यागुतको समान। जिब्रो के हो त? यदि भागवतमा बसेर, सत्सङ्गमा बसेर, गुरुहरूका अगाडि बसेर भजन गाउँदैन, पेटर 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 यो जिब्रो बोलेको गर्छ के, त्यो जिब्रो भनेको भ्याउको समान हो। असारको बेलामा घरको पछाडि खेतमा जिब्रो आएर भ्याउदा कति कराउँछन्? त्यो भ्याउको कराएको सुनेर बस्नुहुन्छ, कोही सुन्नुहुन्न, कसैले सुन्नुहुन्न के। त्यस्तै यो भागवतमा गएर बोलियो, तपाईँले भनेको कसैले सुनेको पनि छैन, कानबाट विष भरियो, भागवत पनि सुनिएन। त्यही भएर के गर्नु त भन्दा आज मुखले जिब्रोले भगवानको भजन गर्नु, कानले भगवानको कथा सुन्नु, हातले गएर मठ मन्दिरमा फुल लगाउनु, फुलको सेवा गर्नु, गौशालाको सेवा गर्नु है त, घरमा तुलसीको सेवा गर्नु, शालिग्रामको सेवा गर्नु। यो नै हाम्रो भागवतले सिकाएको हाम्रो परम धर्मको माध्यम हो। त्यही भएर के गर्नु त भन्दा हामीले गाईको सेवा गर्नुपर्छ। हरिद्वारबाट गङ्गालाई सम्झ्यो, गङ्गाको सेवा गर्नुपर्छ, तुलसीको सेवा गर्नुपर्छ। स्वामीजीले कति तुलसी लानु भएको छ हेर्नुहोस् त यहाँ है, गाई माता यहाँ छन्, शालिग्रामको भगवान। अझ राम्रो कुरा त आमा हो। एउटा कुरा मैले त भन्नै पर्यो, घरमा छोराछोरीको बर्थडे हुँदा केक काट्ने के हो, पाइलेले लग्न बुढोबाट केक ल्याइदियो अरे, ए आमा हो केक किन चाहियो? स्वामीले यत्रा अष्ट चिरञ्जीवी भगवानलाई यहाँलाई राखिदिनु भएको छ। छोरालाई बिहानै ल्याएर श्रीमान श्रीमतीहरू सँगै आएर यसो भगवानलाई ढोगेर आशीर्वाद लियो भने हाम्रो सबैभन्दा ठुलो हाम्रो के हुन्छ त? जन्मदिन बन्छ। आजकल सबभन्दा बढी के भयो भने यो एनिभर्सरी मनाउने के, एनिभर्सरी हो, नाक पुग्लेका छन्, 70 वर्ष 80 वर्ष भए, बाजा बजाएर धुमधामसित एनिभर्सरी आयो। यो एनिभर्सरी किन मनाउने हो भन्दियो? युरोपतिर अब गाह्रो लाग्ला हजुरहरूलाई, युरोपतिर कसैको पनि 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष बिहा सम्बन्ध टिक्छ भन्ने हुँदैन। यतातिर त 1 वर्ष सम्बन्ध टिके पनि खुसी भएर हेरै साइला हेरै माइला, हाम्रो त 1 वर्ष बिहा टिक्यो भनेर उनीहरूले खुसियाली मनाएको। हाम्रो देशमा त एकपटक गौतिलको समाएपछि जीवनभरि पति मरेपछि मात्रै हामी वैकुण्ठमा गएर मिलनजरी मात्र छुट्टिने हो। हाम्रो मरेपछि पनि छुट्टिन्न भन्ने छ त हाम्रो धर्ममा कसरी छुट्टी हुन्छ त? त्यही भएर एनिभर्सरी मनाउँदा, जन्मदिन मनाउँदा स्वामीजीहरूले भक्तको कल्याण गर्नको लागि यो चारैतिर आज राष्ट्रपतिजीले जुन 8वटा मूर्तिको उद्घाटन गर्नुभयो, अनावरण गर्नुभयो नि, त्यो के हो त भन्दा ती 8वटा चिरञ्जीवी हुन्, ती सबैको आएर दर्शन गरिन्छ भने पनि हाम्रो विवाह जीवन सुखमय हुन्छ। यस्तो प्रकारको 8वटा चिरञ्जीवीहरूको मूर्ति राखेको र कुण्ड सहितको यो नेपालभरि कहीँ पनि छैन हेर्नुहोस्। अब भारतको त अहिले भर्खर नभनौँ, सायद मैले त अहिलेसम्म देखेको छैन, हजुरहरू पनि सायद कसैले देखेको यसो नेपालमा त कहीँ न पूर्व मेचीमा छ न पश्चिम महाकालीमा छ। र म यही मिडियाबाट भन्छु, आदरणीय भक्तहरू, जन्मदिनका दिन तपाईँले एकपटक आएर नन्दनगरको गुरुकुलमा आएर तपाईँले दर्शन गर्नुभयो भने अष्ट चिरञ्जीवी भगवानले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। बोले अष्ट चिरञ्जीवी भगवानको गाई गंगा तुलसी तिलको दान, गाई गंगा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गंगा तुलसी तिलको दान, गाई गंगा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। सबैले एकपल्ट ताली बजाउँदै प्रेमपूर्वक भनौँ। म धेरै समय लिन चाहिन, किनकि परम पूजनीय स्वामीजीको हामीले आशीर्वाद श्रवण गर्दैछ, भागवतको हामीले कथा श्रवण गर्दै छ।
भन्दै यसपालिको एउटा ऐतिहासिक यो महायज्ञ ऐतिहासिक महायज्ञ किन होला भन्दा देशकै सर्वोच्च व्यक्ति महामहिम राष्ट्रपतिज्यूले आएर यस धाममा आज पदार्पण गर्नुभयो र परम पूजनीय स्वामीज्यूबाट आशीर्वाद दिनुभयो र एउटा महत्त्वपूर्ण उद्बोधन के दिनुभयो त भन्दा विश्वको कुनै पनि शिक्षाको माध्यम भनेको गुरुकुलको माध्यमबाट नै यो शिक्षाको विश्वको शिक्षा अगाडि बढेको भनेर महामहिम राष्ट्रपतिजीको आज प्रमुख सन्देश आज हामीले लिएका छौँ र हामी सबैले परम पूजनीय स्वामीज्यूलाई अभिनन्दन गर्दछौँ कि स्वामीज्यूको सदिच्छा र स्वामीजीको आज आग्रहलाई स्वीकार गरेर महामहिम राष्ट्रपतिजी यहाँ आउनुभयो र यो आश्रम यो जिल्ला र लुम्बिनी प्रदेशलाई नै आज धन्य बनाएर जानुभयो। यसको लागि परम पूजनीय स्वामीज्यूलाई सबैले एकपटक जोरदार तालले अभिनन्दन गर्नु हुनमा हार्दिक आग्रह गर्दै अब भने म मेरो वाणीलाई विराम दिन्छु। अस्तु श्री परमात्मा बोलिए भागवत भगवान को